सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु। प्रभुलाई धेरै धन्यवाद होस् अनि तपाईँहरूलाई फेरि पनि जय मसी सबैजनालाई। अहिले हामी लगभग 21-22 जना छौँ अनि प्रभुको यस साँझको समयमा प्रभुको महिमा भएको होस्, प्रभुको आदर भएको होस्। आज मैले अलि मिडिया पनि हामी छुनेछौँ अलिअलि, तर विशेष गरेर अलिकति हामी बाइबलीय कुरा मैले सिकेको कुराहरू तपाईँको बिचमा यसरी बाँड्न पाउँदा, यसरी उपस्थित हुनु पाउँदा र प्रभुलाको महिमाको निम्ति प्रभुलाई धेरै धन्यवाद होस् अनि तपाईँहरू सबैलाई पनि धन्यवाद। अनि मैले यो संसारमा हेर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि, जान्दै गर्दा धेरै कुराहरू सिकिन्छ र अहिले अघिको प्रार्थनामा पनि के मिसिएको थियो, हामी बिचमा भएका घटना परिघटना पनि त्यहाँ सम्मिश्रण थियो। मानिसहरू धेरै घमण्ड छ यो समयमा, पछिल्लो समयमा घमण्डको चुचुराहरू बोकेर, घमण्डको पहाडहरू बोकेर मानिसहरू पछिल्लो समयमा बसिरहेका छौँ। हामी पनि कति बेला त्यस्तै अवस्था पनि हामी देख्दछौँ। किन भन्दाखेरि हाम्रो पनि आफ्नो एउटा परिवार हुन्छ, समाज हुन्छ, आफ्नो आफन्तहरू हुन्छ। त्यहाँ पनि हामी आफै पनि प्रभु येशू ख्रीष्टलाई पाएका जो हामी ज्योतिका सन्तान भन्छौँ, अनि हामीमा पनि त्यो घमण्डका पहाडहरू बोकेर अनि छिपाउँदै लुकाउँदै हिँड्दै, कहिले मुस्कुराउँदै, कहिले रिसाउँदै गरेको अवस्थामा 3 प्रकारले मानिसहरूले घमण्ड गरिएको बाइबलले लेखेको छ र संसारका मानिसहरूले पनि त्यसरी नै व्याख्या गर्छ। एउटा चाहिँ बुद्धिमान, अनि बुद्धिमान मानिसहरूको चतुराई तपाईँ हामी सबैलाई थाहा छ। कति बाठा मान्छेहरू झन् क्रिस्चियनभन्दा झन् सेकुलर मान्छे पनि धेरै नै बाठा छन्। पछिल्लो समयमा त हेर्ने हो भने सेकुलर मान्छेभन्दा पनि क्रिस्चियन धेरै बाठो भएको पनि देखिन्छ अवस्था। त्यस कारण चाहिँ मानिसहरू चाहिँ बुद्धिमा सबैभन्दा चाहिँ घमण्ड गरिएको चाहिँ देखिएको छ। त्यसमा षड्यन्त्र पढ्न सक्छ, विभिन्न कुराहरू पढ्न सक्छन्, त्यतिखेर म जाँदैन। अर्को चाहिँ मानिसले घमण्ड गर्ने भनेको चाहिँ उसको चाहिँ बलमा पनि मानिसले धेरै घमण्ड गर्दछ। अनि यो बल भनेको शारीरिक सुन्दरता पनि हुनसक्छ, उसको शरीरको बल पनि हुनसक्छ, अरू विभिन्न कुराको बल पनि हुनसक्छ। यी कुरामा मानिसहरू धेरै नै भएको र विशेष गरेर राजनीतिक क्षेत्रमा पनि यस्ता कुराहरूले ताजोमाजो मिलाएको र समस्या आएको देखिन्छ। र त्यसपछि अर्को चाहिँ मानिसले चाहिँ घमण्ड गर्ने भनेको चाहिँ धनमा। मानिस मैले देखेको छु, कुनै एउटा साधारण व्यक्ति धनी हुँदै जाँदाखेरि उसका घमण्डहरू पनि फैलिँदै गएको र ऊ बलियो हुँदै घमण्डको चाहिँ पालुवाहरू पलाएको र फलहरू फलेको पनि मेरो जीवनमा मैले अनुभव गरेको छु। यो 3टा कुरा चाहिँ मैले किन जोडिरहेको छु भन्दाखेरि क्रिस्चियन लाइफ भनेको चाहिँ एउटा हामी संसारको रङ्गमञ्चमा छौँ, अनि त्यो रङ्गमञ्चमा चाहिँ अरू मानिसहरू चाहिँ एक्टिङ गर्छन्। त्यो रङ्गमञ्चमा चाहिँ आफूलाई आफू फिल्महरूमा देख्ने त्यो एक्टिङ त हो नि, वास्तविकता हुँदैन। तर क्रिस्चियन लाइफ चाहिँ यो रङ्गमञ्चमा सत्यतामा आधारित जीवन जिउनु र सत्य कुरालाई चाहिँ प्रस्तुत गर्नु र येशू ख्रीष्टको महिमा गर्नु, येशू ख्रीष्टको प्रचार गर्नु, येशू ख्रीष्टलाई आफ्नो जीवनमा फैलन दिनु र आफ्नो परिवारको जीवनमा फैलन दिनु र उहाँ बढ्नु, यो हुनुपर्ने हो। तर हाम्रो आफ्नै कारणले चाहिँ यो नभएको कुरा मैले चाहिँ अनुभव गरेको छु। यो कुरा चाहिँ मैले हेर्दै जाँदाखेरि यिर्मयाको पुस्तकमा चाहिँ मैले प्राप्त गरेँ। तपाईँहरू सबैलाई पनि थाहा छ, यिर्मयाको 9 अध्याय त्यसको 23 पद प्रचार गर्ने मानिसहरूलाई, हामीले अब पुरानो विश्वासीहरूलाई, नयाँ विश्वासीहरूलाई जो बाइबल अध्ययन विभिन्न प्रचार हामी सुन्छौँ भने यो यिर्मया 9को 23मा चाहिँ धेरै मानिसहरूले चाहिँ प्रचार गरेको देखिन्छ र हामीले सुनेका छौँ। हामी आफूले मैले पनि कयौँ सभा सम्मेलनहरूमा पनि र प्रवचनहरूमा पनि यो मैले बाँडिरहेको छु। कि म तपाईँहरूलाई पाठ गर्न चाहन्छु। यसरी लेखेको छ, परमप्रभु यीशु भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। यदि हामी साँच्चै परमेश्वर
को हामी छोराछोरी हौँ भने यो कुरो चाहिँ हामीले जहिले पनि हाम्रो जीवनमा हामीले चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँसँग पैसा छ भने तपाईँले ख्याल गर्नुहोला, तपाईँसँग बुद्धि छ भने तपाईँले त्यो बुद्धिको ख्याल गर्नुहोला, यदि तपाईँसँग बल छ भने पनि त्यो ख्याल गर्नुहोला। त्यो चाहिँ हामीमा भएको चिज चाहिँ हामी आफैको लागि प्रयोग गर्छौँ, आफ्नो परिवारको निम्ति प्रयोग गर्छौँ, बालबच्चाको निम्ति प्रयोग गर्छौँ होइन, अरू उसको निम्ति भयो। तर हाम्रो यो कुराले चाहिँ हामी प्रभुको महिमा गरिरहेको छ कि छैन अनि उहाँको राज्यको निम्ति हामीले के गरिरहेका छौँ भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण राख्छ। र यो तीनटा कुरा चाहिँ हामीले चाहिँ त्याग्नु पर्ने, छोड्नु पर्ने, यसबाट चाहिँ हामी यो चाहिँ धेरै टाढा हुनुपर्ने, तर हामीले यसलाई चाहिँ मित्र बनाइरहेका छौँ। यो चाहिँ हाम्रो नजिक भएको चाहिँ हाम्रो समुदायको बिचमा, हाम्रो आफ्नै बिचमा चाहिँ यी कुरा झनै मौलाउँदो क्रममा, धेरै बढ्दो क्रममा रहेकोले बाइबलले चाहिँ हामीलाई सचेत गराउँछ कि यी कुरामा घमण्ड नगर। घमण्ड नगर भनिरहँदा पनि कति बेला चाहिँ कोहीले चाहिँ घमण्ड गर भनेको पनि सुन्छन् होला, अनि कतिले चाहिँ घमण्ड यसमा पनि गरिरहेको छन्। यदि हामी उहाँको सानो बालक हौँ भने, उहाँको हामी सानो चेला हौँ भने, उहाँको हामी सानो चाहिँ आज्ञा पालन गर्ने छोरा वा छोरी हौँ भने हामी चाहिँ यी कुरा हामीमा हुँदैन। यदि हामीमा छ भने हाम्रो यो वचन हामीले घरिघरि पढ्नुपर्ने, दिमागमा राख्नुपर्ने, विचारमा राख्नुपर्ने र त्यसपछि आफ्नो व्यवहारमा, आफ्नो आनी बानीमा, आफ्नो चाहिँ लागेका लतहरूमा पनि यी कुराले चाहिँ यो परमेश्वरको वचनले नै स्वतन्त्र गर्दछ। र हामीले चाहिँ यो कुरालाई चाहिँ सायद कतै तपाईँ र मैले चाहिँ भित्तामा टाँसेर राख्यौँ भने, यो बाइबलमा कलर गऱ्यौँ भने, ढोकामा टाँस्यौँ भने, आफ्नो जहाँ तपाईँ काम हुन्छ यी कुरा राख्यौँ भने सायद हामी बुद्धिमान हुँदा पनि, त्यसपछि हामीसँग बल हुँदा पनि, वा एकदम रूप हुँदा पनि, वा हामीसँग धन हुँदा पनि यी कुरालाई हामीले चाहिँ घमण्ड गर्नु हुँदैन र घमण्डबाट हामीलाई पर लाग्छ। यी कुराबाट हामी बच्नको निम्ति यो सायद हामीले चाहिँ प्र्याक्टिस, बाइबल भनेको त प्र्याक्टिस हो, जति व्यवहारमा उतारे उति नै परमेश्वर आशिष दिनुहुन्छ। तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्। बाइबलले फेरि घमण्ड गर भनी भनेको छ, तर केमा छ तपाईँहरू सबैलाई थाहा छ, म परम प्रभुलाई जान्दछु र चिन्दछु। हामीले घमण्ड गर्ने भनेको संसारमा रहन्छ, जति हामी जीवन बाँच्छौँ, जति हाम्रो परमेश्वरले तोक्नु भएको आयु छ, कोही बच्चाइमा बित्छन्, कोही युवा अवस्थामा बित्छन्, कोही एकदमै आयु लिएर आएका हुन्छन्। जति हामी बाँचे पनि यो चाहिँ महत्त्वपूर्ण रहेछ, हामी जान्दछु र चिन्दछु परम प्रभुलाई। तपाईँ जेसुकै गर्नुहोस्, मिडिया गर्नुहोस्, सेवकाई गर्नुहोस्, काम गर्नुहोस्, जब गर्नुहोस्, व्यापार गर्नुहोस्, यदि तपाईँले यो दुईटा शब्द चाहिँ यो साँझको समयमा लिएर जानुभयो भने तपाईँको जीवनमा प्रभु चाहिँ अचम्म प्रकारले काम गर्नुहुन्छ। मेरो जीवन पनि प्रभुले अचम्म प्रकारले काम गरिरहनु भएको छ। यहाँ भनेको छ जान्दछु। जान्दछु भन्ने बित्तिकै तपाईँको मनमा, तपाईँको हृदयमा, तपाईँको विचारमा के आउँछ यो समय हामीले ख्याल गर्न सक्छौँ, विचार गर्न सक्छौँ। जान्दछु, धेरै मानिसले येशू क्रिस्ट तपाईँ चिन्नुहुन्छ भन्दाखेरि हजुर म जान्दछु येशूलाई, मलाई येशू धर्म थाहा छ भन्छन्। कति बेलामा हामी पनि येशूलाई जान्दछौँ मात्र भन्ने हुँदछ। हामीले लामो समय क्रिस्चियन जीवन बिताए पनि येशूलाई हामीले यहाँ चिन्दछु भनिरहेको हुँदैन कति व्यक्तिले। धेरै व्यक्तिले हो येशू म जान्दछु, येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ, म पापको निम्ति आउनुभयो, उहाँ चाहिँ पुनरुत्थान हुनुभयो, स्वर्ग जानु फेरि लिन आउँदै हुनुहुन्छ, यति मात्र हामी जानिरहेका हुन्छौँ। तर परमेश्वरकोलाई हामीले चिन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। जानेर त हामीलाई धेरै कुरा हामी जानेका छौँ। हामी यहाँ सबैजना, हामी यहाँ पोख्त विद्वानहरू छौँ। हामी सबैलाई आफ्नो अनुभव थाहा छ, सबैलाई आफ्नो प्रकारको जीवन हामीले जिएका छौँ। तर यो साँझको समयमा परमेश्वरलाई चिन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। त्यो जब तपाईँ चिन्नुहुन्छ परमेश्वरलाई, तपाईँमा जस्तो सुकै अप्ठ्यारो परिस्थितिले अहिले सामना गर्नु परे पनि, गाह्रो अवस्थामा चाहिँ भए पनि तपाईँले चिन्नुभएको परमेश्वरलाई चिन्नुभयो भने, नजिकतामा उहाँमा रहनुभयो भने तपाईँमा त्यो
चाहिँ इन्जोय, जोय, आनन्द, खुसी चाहिँ कसैले पनि खोसेर लग्दैन। अवस्थाले, परिस्थितिले, रोगले, यो अहिलेको प्रकारको अवस्थामा आर्थिक अवस्था मन्दी विशेष गरेर चाहिँ नेपालमा चाहिँ र भारतमा धेरै नै भएको छ, किनकि यो थर्ड वर्ल्ड कन्ट्री हो, एकदम विकासको देश भएको कारणले यस्तो अवस्था पनि हामीले चाहिँ येशूलाई जानेर मात्र हुँदैन, हाम्रो येशूलाई चिन्नु चाहिँ आवश्यक छ। जब प्रधानमन्त्रीले, हामी प्रधानमन्त्रीलाई जान्दछौँ, हाम्रो देशको प्रधानमन्त्री फलानु हो वा तपाईँ कुन देशमा बस्नुहुन्छ त्यो त्यहाँको प्रधानमन्त्री वा राष्ट्रपति वा राजा देश अनुसार छ, हामी उहाँहरूलाई जान्दछौँ, तर नजिकबाट हामीले उहाँहरूलाई चिनेका हुँदैनौँ। उहाँले के गर्नुहुन्छ, के खानुहुन्छ, उहाँलाई के मनपर्छ भनेर हाम्रो प्रधानमन्त्रीलाई थाहा हामी चिन्दैनौँ नजिकबाट। उहाँलाई मासु मनपर्छ पर्दैन, के को मासु मनपर्छ, खानामा उहाँले बिहान के खानुहुन्छ, दिउँसो के खानुहुन्छ, राति के खानुहुन्छ, यो हो चिन्नु भनेको, एकदम नजिकबाट चिन्नु। अनि हामीले यो समयमा येशूलाई नजिकबाट चिनेका छ कि छैनौँ, यो चाहिँ धेरै नै महत्त्वपूर्ण हो। जब चिन्नु सबैभन्दा महत्त्व। त्यसैले येशूले भन्नुभयो, म चाहिँ यिनीहरूलाई चिन्दिनँ भन्नुभयो नि, तिमीहरू दुष्ट काम गर्नेहरू, म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू मबाट दूर भइजाऊ। आज चाहिँ यो चिन्नु अनि जान्नु चाहिँ दोहोरो हुनु पर्यो। तपाईँलाई प्रधानमन्त्रीले चिन्नुहुन्छ कि हुँदैन? मलाई त सायद हाम्रो देशको प्रधानमन्त्री चिन्नु हुन्न, वा सायद यहाँ भएका कसैलाई पनि हामीलाई चिन्दैन होला, तर हामी उहाँलाई जान्दछौँ, चिन्छौँ नि, तर उहाँले चिन्नु हुँदैन। तर जब तपाईँ प्रभु येशू ख्रीष्टमा आएपछि येशू ख्रीष्टले तपाईँलाई जान्नु पनि हुन्छ, उहाँले चिन्नु पनि हुन्छ। तपाईँको भित्री मनमा के कुरा खेलिरहेको छ, तपाईँको अवस्था कस्तो छ, कुन बाटोबाट तपाईँ गइरहनु भएको छ, उहाँलाई सबै कुरा, तपाईँको बाहिरी कुरा, भित्री कुरा सबै उहाँले जान्नु र चिन्नुहुँदछ। र हाम्रो कर्तव्य चाहिँ उहाँलाई जान्नु मात्र होइन कि उहाँलाई पनि हामीले चिन्नु पर्यो। उहाँलाई के मनपर्छ, उहाँकोमा गएर उहाँलाई चाहिँ कुन कुराले आधार हुन्छ, कुन कुराले उहाँलाई हामी महिमा गर्न सक्छौँ, यो चाहिँ जान्ने कुरा हो। उहाँको नजिकमा जाने र उहाँको कुरा अनुसार जिउनु र उहाँसँग रहनु चाहिँ चिन्नु पर्ने कुरा हो। येशूले गजबको शिक्षा चाहिँ एकजना वृद्ध व्यक्तिलाई सिकाउनु भयो, हामी सबैलाई थाहा छ। त्यो पनि म थोरै तपाईँहरूको निम्ति पाठ गर्न चाहन्छु। यूहन्नाको पुस्तकमा एकदमै शक्तिशाली कुरा चाहिँ गरिएको छ। हामीले धेरै पढ्छौँ, तर हामी पढ्छौँ मात्र, तर कति बेलामा हामी जान्दैनौँ र ती कुरालाई चिन्दैनौँ। त्यसकारण बाइबललाई चाहिँ हरेक शब्द केलायम भने त्यसमा चाहिँ रस छ, त्यहाँ चाहिँ वचनमा मह छ भने जस्तै यो शब्द तपाईँ केलाउन थाल्नुहुन्छ, त्यसमा चाहिँ रस, मिठो कुरा छ, जीवन परिवर्तनका कुराहरू छन्। तपाईँहरूको लागि निम्ति पढ्न चाहन्छु। 3 यूहन्ना 3 यसरी लेखेको छ, येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै तिमीलाई म भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँ चाहिँ कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य, जसरी हामी चाहिँ नेपालमा यदि कोही जन्मियो भने पहिला आमाको गर्भमा जन्मेपछि हामीले जन्मिने बित्तिकै हामीले के हुन्छ भने यो नेपालको राज्य, यो पृथ्वीको राज्य हामी देख्छौँ र त्यो राज्य जुन भूमिमा जन्मेका छ त्यो भूमिबाट प्राप्त हुने अधिकार हाम्रो स्वतः आउँछ। तपाईँलाई नागरिकता बनाउने, पढ्ने, लेख्ने, हुर्कने, बोल्ने, खेल्ने, खाने, यी हरेक कुरा चाहिँ त्यो राज्यमा जन्मिने बित्तिकै प्राप्त हुन्छ र यो चाहिँ मानव अधिकार पनि हो। अनि हामीलाई यो बाल अधिकारका कुरा पनि हामीले सिकेका छौँ। त्यसकारण जन्मिने बित्तिकै हामीले संसारमा देख्ने बित्तिकै हामीले प्राप्त गर्छौँ। त्यसकारण चाहिँ यहाँ चाहिँ नयाँ गरी जन्मिने व्यक्तिले चाहिँ देख्न सक्दैन, देख्ने कुरा है, यहाँ देख्ने
यो चाहिँ देख्ने होइन जान्ने भने जस्तै हो। यहाँ चाहिँ देख्ने उहाँ चाहिँ यदि हामी नयाँ गऱ्यौँ उहाँको राज्य नै देख्दैनौँ भने त्यहाँ प्रवेश गर्ने चाहिँ कुरै आएन। तपाईँ र म चाहिँ यदि कसैले अमेरिका यस्तो छ भनेर हामीलाई नभन्दा भए होइन, कसैले चाहिँ धेरै मानिसहरूको चाहिँ अमेरिका जाने, अरू विभिन्न युरोप देश जाने, अस्ट्रेलिया जाने, अरू विभिन्न चाहिँ उनीहरूको चाहिँ सपना हुन्छ नि। कसैले सपना उनीहरूलाई भनिदिएको हुन्छ, बताइएको हुन्छ, अनि त्यो व्यक्ति चाहिँ ओहो अमेरिका जान पाए, अरू विभिन्न कुरा चाहिँ गर्न पाए होइन चाहिँ हुन्छ भनेर ती व्यक्तिहरू चाहिँ मैले भनेको सुन्छु। धेरै व्यक्तिहरू अनेक प्रकारले पनि गर्छन्, कोही सही प्रकारले पनि गरेका छन्। त्यस कारण त्यो राज्य जबसम्म तपाईँले चाहिँ देख्नुहुन्न, फेसबुकबाट अनलाइनबाट विभिन्न मानिसहरू भनेको कुराले पनि देखिन्छ, इमेजिन गरिन्छ, अनि यो देखेर मानिसहरूलाई त्यहाँ जाउँ जाउँ पशु पशु लाग्छ, त्यहाँ चाहिँ प्रवेश गर्नको निम्ति हुन्छ। त्यस कारण हामीले परमेश्वरको राज्यको विषयमा चाहिँ मिडियाद्वारा हुन्छ वा व्यक्तिगत 1 to 1 वा पब्लिकमा गएर पनि हामीले चाहिँ परमेश्वरको राज्यको विषयमा सिकाउनु पर्ने, बताउनु पर्ने, भन्नु पर्ने, अनि मात्र मानिस प्रवेश गर्न चाहन्छ नि। अमेरिकामा तपाईँ को जानुहुन्छ भने सायद यहाँ चाहिँ अहिले धेरै व्यक्तिहरू चाहिँ यदि म जान्छु भन्नुहुन्छ होला मेरो विचारले। र त्यसरी नै यदि हामीले परमेश्वरको राज्य नै थाहा भएन, के हुन्छ राज्यमा, कसो हुन्छ राज्यमा भनेर थाहै भएन भने त्यति मान्छेलाई चासोको विषय हुँदैन। र तपाईँ चाहिँ मन्त्री हुनुहुन्छ वा वडा अध्यक्ष हुनुहुन्छ वा ल यस्तो हुनुहुन्छ भनेर त्यो मान्छे सक्रिय हुन थाल्छ। परमेश्वरको राज्यमा पनि हामी केही न केही हौँ, उहाँको कामदारहरू हौँ। त्यस कारण हामीले परमेश्वरको राज्य देख्नको निम्ति हामी नयाँ जन्म पाइसकेका छौँ, अहिले हामीले देखेका छौँ। अब यहाँ तल चाहिँ येशू ख्रीष्टले कति मिठो, कति गजबले त्यो वृद्ध व्यक्तिलाई, त्यो दाह्री भएको व्यक्तिलाई, त्यो बुजुर्ग व्यक्तिलाई चाहिँ उहाँले चाहिँ सिकाउनु भयो। आज हामीले चाहिँ यो भन्ने कारणले हामी सानो उमेरमै, बालक उमेरमै, बच्चै उमेरमा हामीले चाहिँ सिक्न पायौँ, बुझ्न पायौँ। यहाँ तल के लेखेको छ हेरौँ, 5मा यसरी लेखेको छ, येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अघि देख्ने कुरो थियो, अब यहाँ प्रवेश गर्ने कुरो। यदि हामी सही प्रकारले उहाँको पानी र आत्माद्वारा यदि हामी चाहिँ उहाँको जन्म्यौँ भने दुई प्रकारले हामीले यहाँ चाहिँ येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ। अर्को चाहिँ नयाँ गरी जन्मने, अर्को पानी र आत्माद्वारा जन्मने व्यक्ति मात्र प्रवेश गर्छ। अघि देख्न मात्र सक्ने भएको थिएमा हामी, अब हामी प्रवेश गर्ने। कोही व्यक्ति चाहिँ अमेरिका यदि त्यसको ड्रिम कन्ट्री छ भने कति उत्साहित हुन्छ, वा गाउँको मान्छे काठमाडौँमा, सहरमा, पोखरामा, बुटोलमा होइन, विराटनगरमा वा इन्डियामा चाहिँ विभिन्न दिल्ली, बम्बईमा यदि त्यो गाउँको मान्छे जाँदाखेरि कति उत्साहित हुन्छ प्रवेश गर्न। ऊ त्यो गेटबाट कुनै नाकाद्वारा ऊ छिर्दाखेरि आहा भन्ने कुरो हुन्छ। त्यसकारण चाहिँ यो प्रवेश गर्ने कुरो होइन, पस्ने कुरो, इन्ट्री हुने कुरो चाहिँ धेरै नै महत्त्वपूर्ण कुरो हो। त्यस कारण यहाँ चाहिँ चिन्नु, जान्नु र चिन्नु, र यहाँ चाहिँ देख्नु र प्रवेश गर्नु। धेरै व्यक्तिहरूले देख्छन् मात्र, ओ क्रिस्चियन जीवन यस्तो रहेछ, मैले सबै देखेँ, सबै कुरा भोगेँ भनेर धेरै व्यक्तिले मलाई पनि आएर भन्छन्। अनि धेरै व्यक्तिको कुराहरू हामी सुनिन्छ, कति सामाजिक सञ्जालमा सुनिन्छ। उनीहरूले खालि देख्छन् मात्र, खालि बाहिरी कुराहरू देख्छन्। ओ चर्चमा यस्तो भयो, विश्वासको जीवन यस्तो भयो, पास्टरको जीवन यस्तो भयो, यो विश्वासी यस्तो छ उस्तो छ भनेर उनीहरूले खालि अब्जर्भेसन मात्र गर्छन्। म अस्ति नै तपाईँलाई मिडियाको क्लासमा बताएको थिएँ, अब्जर्भेसन चाहिँ हामी अब्जर्भेसन गर्ने पनि हुनुपर्छ। तर अब्जर्भेसन मात्र पनि हामी रङ हुन सक्छौँ, तर उनीहरूको नजिकतामा पनि जान सक्नुपर्दछ। यहाँ त त्यही भन्छ प्रवेश गर्ने कुरो। तपाईँ र म चाहिँ प्रवेश गर्ने व्यक्तिहरू हौँ उहाँको राज्यमा। यदि तपाईँ र मेरो चाहिँ युरोपमा चाहिँ भिसा लाग्यो भने त्यो व्यक्ति कति उत्साहित हुन्छ। धेरै मेरा साथीहरू युरोप चाहिँ अमेरिका छ, उनीहरू एकदम एक्साइटेड भएर त्यहाँ गएको र पोस्टहरू गरेको देखिन्छ। त्यही कारण चाहिँ उहाँको राज्यको निम्ति झनै
प्रवेश गर्नु धेरै धेरै महत्त्वपूर्ण हो। र तपाईहरुलाई म अर्को पुरानो नियममा अलिकति दोहोर्याउन चाहन्छु। त्यहाँ चाहिँ मूसाको जीवनमा परमेश्वरले अचम्म प्रकारले उहाँले बोलावट गर्नुहुन्छ। भगभगुनी व्यक्ति, बोल्न नसक्ने व्यक्ति, तर उहाँले चुनेपछि, उहाँले जानेपछि, उहाँले देखेपछि, उहाँलाई चाहिएपछि चाहिँ उहाँले जब मूसालाई आफ्नो चाहिँ मानिसहरूको निम्ति उहाँले चाहिँ बोलाउनुहुन्छ, त्यसपछि मूसाले केही परमेश्वरको आज्ञा, जुन आज्ञा परमेश्वरले नगर्नु भन्दा भन्दै पनि उनको यही घमण्डका कारणले गरेर मूसाले कनान देशमा जो चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, तिमी यहाँ प्रवेश गर्न सक्छौ, जान सक्छौ, उहाँले प्रतिज्ञा गर्नुभएको थियो र सँगसँगै परमेश्वर रहनुभएको थियो, आम्ने सामने मूसासँग पनि बातचित गर्ने। त्यस्तो महान भनौँ पेड बाइबलले आधारमा हेर्नु भने मूसा चाहिँ महान व्यक्तित्व, महान व्यक्ति, अगुवा, लिडर, एक नम्बर भन्यो भने अहिलेको जमानामा पास्टर, वरिष्ठ पास्टर जस्तो। अनि त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले के भन्नु भने कनान देशमा तिमीले हेर्न मात्र सक्छौ तर पस्न सक्दैनौ। मूसाको तुलनामा हामी त के हो, केही पनि होइन। उनले त 10 आज्ञा ल्याए, हामीले त के गरेका छौँ र परमेश्वरले निम्ति उहाँको चाहिँ बोलावटमा हामीले त्यस्तो ठुलो महान काम हामीले गरेको जस्तो यहाँ कसैले गरेको छैन। तर हामीले जे गरेका छौँ परमेश्वरलाई थाहा छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले हेर्न मात्र दिनुभयो, प्रवेशको अनुमति उहाँले दिनु भएन। किन भन्दाखेरि उनको घमण्डको कारणले, उनीमा भएका आफूभित्र भएको कारणले जुन कुरा उसले परमेश्वरमा प्रस्तुति गर्यो, नगर्नुपर्ने काम, त्यसकारण परमेश्वरले तँलाई डाँडैबाट म देखाउँछु भनेर उहाँले चाहिँ डाँडाबाट मात्र हेर्दा उनले प्रवेश गर्न पाएन। त्यसकारण तपाईँ र मलाई चुनौतीपूर्ण यो परमेश्वरको वचन हो। यदि हामी घमण्डमा रहिरह्यौँ भने सायद हामी देख्छौँ मात्र प्रवेश गर्न सक्दैन। मूसा त प्रवेश गर्न सकेन। त्यसकारण परमेश्वरले घमण्ड नगर, अर्थ यही हो। तपाईँ बुद्धिमान हुन्छ भने उहाँको राज्यको निम्ति प्रयोग गर्नुहोस् न। तपाईँ बुद्धिमान हुन्छ भने क्रिस्चियन समुदायको निम्ति हित काम गर्नुहोस् न। तपाईँ बुद्धिमान हुन्छ भने समाज छ, समाजको निम्ति तपाईँले काम गर्नुहोस्। तपाईँ बुद्धिमान हुन्छ भने विश्वको निम्ति काम गर्नुहोस्, असल कामको निम्ति काम गर्नुहोस्। तर बुद्धिमान छु भनेर घमण्ड गर्ने व्यक्तिले खालि देख्न मात्र सक्छ, उसलाई प्रवेशको अनुमति हुँदैन। यदि बुद्धिमान, धेरै नेपालमा मानिसहरूले बुद्धिमान नाम राख्छन् तर बुद्धिका कामहरू गरेको पनि देखिँदैन। कति मानहरू मान नमान म बुद्धिमान भनेर हिँडिरहेका छन्। आज हामी पनि त्यही क्याटेगोरीभित्र प्रवेश गरिरहेका छौँ। हामी त्यसलाई रोकिनुपर्छ, हामी फर्किनुपर्छ। त्यसकारण बुद्धिमान हुनुहुन्छ भने हामी घमण्ड नगरौँ। बलमा पनि घमण्ड नगरौँ। धेरै व्यक्तिहरू चाहिँ बलमा घमण्ड गरेको देखिन्छ, विभिन्न प्रकारका बलहरू। त्यसमा पनि हामीले घमण्डका कुरा हामीले छोड्नुपर्छ। धनीका कुराहरू, धन त धेरै नै मानिसहरूलाई घमण्डी बनाएको मैले देखेको छु। अनि धनको कारणले मानिसहरू यति फुलेर बसेका हुन्छन्, मसँग यो छ, मलाई के चाहिन्छ र। अनि मैले हिजो एकजना साथीसँग बातचित गर्दै थिएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो कोरोनाको जो पिक टाइम थियो, दोस्रो लहर, त्यो लहरमा एकजना व्यक्तिले उहाँलाई फोन गर्नुभयो अरे। अनि उहाँलाई भन्नुभयो अरे यो फलाना एकदम भिआइपीमा चाहिँ एउटा बेड मिलाइदिनुहोस् भन्नुभयो अरे। अनि त्यो साथीलाई त्यो बेड यो उसमा हस्पिटलमा त उहाँलाई चाहिँ त्यो किन चाहिँ यो सरकारी हस्पिटलमा जान नचाहेको र उहाँले चाहिँ त्यो त्यसपछि अगाडि बढाउनु भएन अरे। किनभने उनीसँग घमण्ड, धनको घमण्ड थियो। र कति व्यक्तिहरू अक्सिजन नपाएको कारणले, मैले देखेका मानिसहरू
त्यही भुइँमा पछारेर मरेको देखेको छु। अक्सिजन एक मुठी, एक सिलिन्डर। मेरो आफन्तहरू पनि छन्, मेरो साथी पनि कति बिते। यदि हामीले आफ्नो सम्पत्तिमा, धनमा घमण्ड गर्यौँ भने परमेश्वरले एक दिन पल्टाइदिनुहुन्छ। तपाईँ र मैले बलमा घमण्ड गऱ्यो भने परमेश्वरले पल्टाइदिनुहुन्छ। बुद्धिमा घमण्ड गऱ्यो भने परमेश्वरले त्यसलाई ठिक पार्नुहुन्छ। त्यसकारण हामी यो वचनले भन्नु चाहिँ हामी चाहिँ यसमा नगरौँ, यो कुरा छोडौँ र परमेश्वरको राज्यको निम्ति, महिमाको निम्ति हामीले काम गरौँ। र तपाईँहरूलाई यो सेसनमा, यो साँझमा यही नै भन्न चाहन्छु। जान्दछु भन्ने शब्द तपाईँले भरे बेलुका सुत्दाखेरि विचार गर्नुहोस्। चिन्दछु भन्ने कुरा मनन गर्नुहोस्, विचार गर्नुहोस् र आफ्नो व्यवहारमा उतार्नुहोस्। अनि त्यसपछि नयाँ नियममा आएर तपाईँले यो निकोदेमसको विषयमा अझै गहन प्रकारले तपाईँले एक एक अक्षर चाहिँ त्यो गाईबस्तुले त्यो घाँस टन्न खान्छन्, एकैचोटि अनिकेर उघार्छन्, त्यसपछि बिस्तारै खान्छन् एकदमै मजाले। त्यसरी चाहिँ तपाईँले चाहिँ यी बाइबल अध्ययन गर्नुभयो भने, परमेश्वरको वचन अध्ययन गर्नुभयो भने तपाईँ चाहिँ शक्तिशाली हुँदै जानुहुन्छ। अनि यहाँ चाहिँ त्यही देख्ने कुरा र प्रवेश गर्ने कुरा पनि तपाईँ सज्जनबिनहरूले मनन गर्नुहोला। अनि मोसाको कुरा पनि तपाईँले ख्याल गर्नुहोस्। मोसा महान व्यक्ति भएर पनि उहाँले प्रवेशको अनुमति दिनु भएन भने तपाईँ र मलाई, साधारण व्यक्तिलाई उहाँले उहाँको आज्ञाअनुसार, उहाँको चेलापनमा उहाँले भनेकोमा गरेन भने सायद हाम्रो पनि ठिक हुन्न हो कि जस्तो लाग्छ। त्यसकारण हामीले चाहिँ छोड्नुपर्ने कुराहरू छोडौँ। र अन्तिममा फेरि पनि यही भन्छु, यो चाहने कुरा विषयमा थोरै अलिकति जोड्न चाहे। यो विषय पनि उठाउँछु नि, सुरुमा उठाइन। धेरै व्यक्तिले चाहिँ धेरै कुरा चाहन्छन् र 3 प्रकारको चाहने कुरा मेरो मनमा परमेश्वरले हालिदिनु भयो, मेरो हृदयमा। अनि पहिलो नम्बर चाहिँ व्यक्तिहरूले चाहिँ यो परमेश्वरको काम गर्नको निम्ति वा अरू विभिन्न कामहरू गर्नको निम्ति चाहिँ आफूले अनुसार गरे चाहिँ चाहँदा रहेछन् व्यक्तिहरूले। मैले गरेको, मैले भए जस्तो, मैले सोचे जस्तो, मेरो परिवारमा यस्तो होस्, मेरो पढाइमा, मेरो जीवनमा यो त्यो फलाना चिलानो, हाम्रो धेरै चाहिँ हामीले आफ्ना कुराहरू चाहिँ चाहना गरे अनुसार हामी सेवकाई गर्ने, आफ्ना कुराहरू गर्ने हामी क्रिस्चियनहरूले गरिरहेका रहेछौँ। र यदि र अर्को चाहिँ हाम्रो विश्वासीहरूले के चाहिरहेका छन्, वा भनौँ राजनीतिक दृष्टिकोणले हेर्ने हो भने जनता भन्छ, देशको दृष्टिकोणले हेर्ने हो भने पनि जनतै भन्छन्। र त्यसमा हेर्ने हो भने चाहिँ जनताले के चाहिरहेका छन्, विश्वासीहरूले के खोजिरहेछन्, होइन? यो पनि महत्त्वपूर्ण हो। अर्को सबैभन्दा महत्त्वपूर्ण चाहिँ यहाँ अघि नै भनेको छ, त्यो चाहिँ परमेश्वर के चाहनुहुन्छ तपाईँ र मेरो जीवनबाट। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। पछिल्लो समय म चाहिँ यही कुरामा चाहिँ भोतिरहेको छु, सोचिरहेको छु, कसरी चाहिँ अझै उहाँले चाहेको अनुसार यी कुराहरूमा छोड्दै, अघि भनेको कुरामा छोड्दै, उहाँलाई जान्दै चिन्दै र उहाँले चाहनु भएका कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट कसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण अन्तिममा यही भने परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। सबैलाई जय मसीह।